नमस्कार। आज जो इलेक्शन प्रक्रिया समाप्त ही भनौं, अब काउंटिंग को दिन थियो र हाम्रो दार्जिलिङ जो एमपी को काउंटिंग को मतगणना मोटामोटी अब सकिने सके भन्दा हुन्छ। हामीले र यसमा हामीले धेरै प्रयास गरेको थियौं कि अब देशको पनि ट्रेन्ड चेन्ज भएको देख्यौँ आज हामीले जुन इलेक्सनको प्रक्रिया देख्दाखेरि। तर पहाडमा हाम्रो जुन सोच्ने तरिका थियो पहिलादेखिको, हामीले 15 वर्षसम्म बिजेपीलाई भोट दिएको थियो पहाडवासीले, र योपालिसँग 20 वर्ष पुग्यो बिजेपीको जित भयो। अब डेमोक्रेसीमा मान्छेले दिएको भोटलाई रेस्पेक्ट गर्नैपर्छ। हामीले हाम्रो प्रयास थियो कि अब हामी सरकारसँग, बङ्गाल सरकारसँग मिलेर पहाडलाई अगाडि लैजाउँ भने, किनभने अब प्र्याक्टिकली हेरौँ भने जिटिए बङ्गाल सरकारको एक्टमा बनिएको, अनि दार्जिलिङ डिस्ट्रिक्ट, कालिम्पोङ डिस्ट्रिक्ट वेस्ट बङ्गाल गभर्मेन्टभित्रै पर्छ। अनि डेमोक्रेसीमा अब वेस्ट बङ्गाल गभर्मेन्टलाई नागेर हामी सिधै सेन्ट्रल गभर्मेन्ट जानु सक्दैनौँ। र पनि मान्छेको भोटिङको सोच हो, प्रक्रिया हो, मान्छेको सोच र प्रक्रियालाई हामीले रेस्पेक्ट गर्नुपर्छ। र यस मिडियाद्वारा अब राजीव विष्ट भाइलाई पनि उहाँको दोस्रो टर्मको एमपीमा विजय हुनुभएकोमा उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। र आउने दिनमा हाम्रो मान्छेहरूले 20 वर्ष भोट हाल्यो बिजेपीलाई, उहाँहरूको आस्था होला अब केन्द्रले केही दिन्छ भनेर, र त्यो आस्था यस 5 वर्षमा उहाँले के गरिदिनुहुन्छ भने हामी पनि अब आशा राख्छौँ। किनभने मान्छेले विजय बनाएपछि, उहाँ अब एमपी भएपछि सबैले एमपी मान्नैपर्छ। र हाम्रो जुन सरकारसँग, बङ्गाल सरकारसँग मिलेर काम गर्ने प्रक्रिया, यो प्रक्रिया हामी कन्टिन्यू राख्छौँ। र हामीलाई पहाडको विकास गर्नु छ। र हाम्रो जति पनि कार्यकर्ताहरू छ, जो दिन रात एक गरेर यस भोटमा खट्नुभयो, र सायद आज तपाईँहरूले जुन रिजल्ट पाउँदाखेरि तपाईँहरूलाई खल्लम लागिरहेको छ होला, न्यास्रम लागिरहेको छ होला, तपाईँहरूले त्यो न्यास्रोपना, त्यो खल्लोपनालाई पन्चाएर भोलिदेखि फेरि काममा जानुपर्छ हामीले। किनभने यही भोटरहरूले हामीलाई पञ्चायत इलेक्सनमा जिताएर पञ्चायत प्रधान, पञ्चायत मेम्बर अनि पञ्चायत समितिकोसम्म हाम्रो बिजेपी पार्टीको सत्तामा छ। अनि जिटिए जो पहाडको सामान्य विकासको लागि एउटा जुन जिटिए व्यवस्था, पावरफुल व्यवस्था, त्यो पनि बिजेपी पार्टीको सत्तामै छौँ हामी। अनि यही भोटरहरू हिजोको दिनमा हामीलाई उहाँहरूले खुसीमा पुऱ्याउनु भयो, अनि यही भोटरले नै फेरि यो सेन्ट्रलको भोटमा फेरि बिजेपीलाई भोट हाल्नुभयो। र उहाँहरूलाई मलाई के भन्नु छ, सबैलाई अब जसिको पहाड शान्ति छ, शान्तिमय प्रकारले अगाडि जानु छ, आफ्नो आफ्नो सोच हो, डेमोक्रेसीमा अब यसलाई एक्सेप्ट गर्नुपर्छ हामीले। किन हामीले बिजेपी पार्टीको हाम्रो लाइफको सङ्घर्षमा धेरैपल्ट हामीले हारको सामना गरेर अगाडि आएको हामीले, अनि हार्दै जित्दै हामी अगाडि जाँदैछौँ। र सबैलाई सर्वग्र पहाडवासीलाई म धन्यवाद पनि दिन चाहन्छु। इलेक्सन आउँछ जान्छ, इलेक्सन एउटा प्रक्रिया हो, यसमा हार जित हुन्छ, र यसमा सबैले पहाडको एकमत भएर हामीले फेरि अगाडि पहाडको भोलिदेखि विकासपट्टि लाग्नुपर्छ। र एउटा देशमा एउटा ट्रेन्ड चेन्ज भइसकेको आजको इलेक्सनले देखिरहेको छौँ हामीले। तर अलिकति डेमोक्रेसीमा हामीले पनि सोच्नुपर्छ कि हामीले कसलाई जिताउँदा ठिक हुन्थ्यो, कसलाई जिताउँदा ठिक हुँदैन थियो। तर पनि मान्छेको आफ्नो भोटिङ राइट छ, उहाँहरूको अधिकार हो, उहाँको अधिकारलाई मैले के भन्नु मिल्दैन। र अब आउने दिनमा जुन यो 20 वर्षको टर्ममा बिजेपी पार्टीलाई जितेर पहाडले एउटा एमपी, फेरि दोस्रो टर्म राजुभाइ एमपी बनाएको छ, उहाँलाई यस मिडियाको तर्फबाट पनि धेरै धेरै बधाई दिन चाहन्छु। र आउने दिनमा जुन प्रकारले मान्छेले बिजेपीमाथि आस्था राखेर भोट हाल्यो, सायद बिजेपीले पनि पहाडलाई, सायद यो टर्ममा 15 वर्ष त के गरेन, यो टर्ममा के गरिदिन्छ होला भन्ने आश म पनि गर्छु। र आउने दिनमा फेरि म सबै मेरो कार्यकर्ताहरूलाई, तपाईँहरू न्यास्रो नउइदिने, मन नदुखाइदिने, अनि कसै पनि भोटरहरूलाई तपाईँहरूलाई उहाँहरूसँग दुर्व्यवहार पनि नगरिदिने हो। तपाईँहरूलाई आक्रोश लाग्छ होला, दिन रात खट्यौँ, दिन रात कमिटमेन्ट गऱ्यौँ, काम गऱ्यौँ र पनि हामीलाई भोट दिएन भनेर तपाईँहरूलाई मनमा लागेको होला। त्यो मन अहिलेदेखि तपाईँहरूले पन्चाइदिनुहोस्। उहाँहरूको आफ्नो अधिकार हो भोट हाल्ने। र सबै मेरो खरसाङवासी, कालिम्पोङवासी, दार्जिलिङवासी, मिरिकवासी, सबै जति पनि हाम्रो सोच र हाम्रो विचारलाई तपाईँहरूले भोट हालिदिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र जतिले पनि अब भोट हालिदिनु भएन, तपाईँहरूले हिजो विगतको दिनमा तपाईँहरूले फेरि हामीलाई भोट हालिदिनु भएको थियो, फेरि तपाईँहरूलाई पनि धन्यवाद। र आउने दिनमा पहाड चाहिँ शान्ति छ, शान्ति प्रक्रियाले पहाड अगाडि जाओस्, कहीँ पनि झैझगडा नहोस् गाउँघरमा। हाम्रो पहाडलाई हामीले माया गरेर लानुपर्छ। भोट त आउँछ जान्छ, एउटा प्रक्रिया हो, यो प्रक्रियामा हामी
सधैँभरि यो राजनीति गरेपछि सबै कुरा हामीले सामना गर्दै अगाडि जानुपर्छ र पहाडलाई फेरि अझै हामी सबै म जति पनि मेरो पञ्चायतको मेम्बर पञ्चायत समितिको मेम्बर जिटिएको सभासदहरू सबैलाई फेरि भोलिदेखिको मान्छेको सेवामा लाग्ने र उहाँहरूले हामीलाई भोट दिएर जिताएर कुर्सीमा पठाएको छ भनेपछि आज उहाँहरूले अर्को ठाउँमा भोट हाले भनेर मन खोल्न नगर्ने उहाँहरूको आफ्नो अधिकार हो यो अधिकारमाथि हाम्रो प्रयास हो हामीले बुझाउने अझै बुझाउँदै जानुपर्छ र एउटै कुरो डेमोक्रेसीमा अब स्टेटबाट सेन्ट्रलमा जान्छ हामी स्टेटको एक्टमा एग्रिमेन्टमा बस्छौँ त र हामी त्यही कारण स्टेटसँग मिलेर नै विकास गर्ने तर्फमा अगाडि छौँ र सधैँभरि स्टेटसँगै मिलेर काम गर्छु यसमा मेरो दुई मत काहीँ पनि छैन तर अब यसपालि जितेको भए हामीले अझै पहाडलाई बेसी उन्नति गरेर लानु सक्थ्यौँ भने हाम्रो सोच थियो यसपालि हामीले पहाडमा भोटले जितेको भए सायद अझै बङ्गाल सरकारले हामीलाई धेरै धेरै विकासहरू दिनु सक्थ्यो होला उहाँहरूको खुसीले उहाँहरूको सोचले दिनु सक्थ्यो होला तर हामी अब काहीँ न काहीँ यो विकासहरूबाट अडचन लाग्छ जस्तो मलाई लाग्छ तर म प्रयास गर्छु फेरि पनि सरकारलाई बुझाउने हामी बिस्तारो बिस्तारो गर्दै चिजहरू अगाडि लान्छौँ र सबै सबैलाई एकमुष्टमा धन्यवाद अनि सबैलाई म रिक्वेस्ट गर्छु यहाँबाट सधैँ पहाड शान्ति राख्न धन्यवाद।